नमस्कार, एजुकेसन मेन पावर युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आजको श्रृङ्खलामा स्थानीय तहहरूको बारेमा हामी छलफल गरिरहँदा जुम्ला जिल्लाका नगरपालिका र गाउँपालिकाको जनसङ्ख्या स्थिति के छ त्यसको विषयमा हामी छलफल गर्नेछौँ। अब सुरुवात गर्दैछौँ आजको विषयवस्तुलाई। चन्दननाथ नगरपालिका। चन्दननाथ नगरपालिकाको रहेको छ 5367 परिवार संख्या रहेको छ। 21036 चाहिने जम्मा जनसङ्ख्या रहेको छ। 3.92 परिवारको औसत आकार रहेको छ अनि 97.76 चाहिने परिवारको लैङ्गिक अनुपात रहेको छ। 0.95 चाहिने वार्षिक जनसङ्ख्या वृद्धि रहेको छ। 206 जनघनत्व। अनि गुठीचौर गाउँपालिकाको रहेको छ 2444 अनि 10,922 जनसङ्ख्या रहेको छ अनि 4.47 चाहिँ परिवारको औसत आकार रहेको छ। 97.11 लैङ्गिक अनुपात रहेको छ। त्यसै गरेर 0.97 चाहिने 0.97 वार्षिक जनसङ्ख्या 0.97 चाहिने वार्षिक जनसङ्ख्या वृद्धि रहेको छ भने 2600 जनघनत्व रहेको छ है त। त्यसै गरेर अर्को रहेको छ यहाँ हिमा गाउँपालिकाको रहेको छ 2176 मात्रै त परिवार संख्या रहेको छ। 12191 जनसङ्ख्या रहेको छ। 5.60 परिवारको औसत आकार 101.94 लैङ्गिक अनुपात 1.38 वार्षिक जनसङ्ख्या वृद्धि 92 चाहिने जनघनत्व। अनि कनका सुन्दरी गाउँपालिका 2754 परिवार संख्या रहेको छ। 13,625 जनसङ्ख्या 4.95 परिवारको औसत आकार 97.72 लैङ्गिक अनुपात 0.29 वार्षिक जनसङ्ख्या वृद्धि 60 चाहिँ जनघनत्व। पातारासी गाउँपालिकाको रहेको छ 3342 परिवार संख्या रहेको छ। 16,824 जनसङ्ख्या 5.03 परिवारको औसत आकार 96.36 लैङ्गिक अनुपात 1.38 वार्षिक जनसङ्ख्या वृद्धि 21 जनघनत्व। सिजा गाउँपालिकाको रहेको छ 2354 चाहिने परिवार संख्या 12,556 जम्मा जनसङ्ख्या 5.33 परिवारको औसत आकार 104.40 लैङ्गिक अनुपात 0.44 वार्षिक जनसङ्ख्या वृद्धि 82 चाहिँ जनघनत्व। तातोपानी गाउँपालिका 3318 परिवार संख्या 15,575 जम्मा जनसङ्ख्या 4.69 परिवारको औसत आकार 97.75 लैङ्गिक अनुपात 0.60 वार्षिक जनसङ्ख्या वृद्धि 30 जनघनत्व। तिला गाउँपालिकाको 2667 मात्र त परिवार संख्या रहेको छ। 14,539 जनसङ्ख्या अनि 5.45 परिवारको औसत आकार 98.16 लैङ्गिक अनुपात 0.64 वार्षिक जनसङ्ख्या वृद्धि रहेको छ 83 चाहिँ जनघनत्व। कालीकोट गाउँपालिकाको कालीकोट जिल्लाको शुभकालिका गाउँपालिकाको रहेको छ 2762 परिवार संख्या 13,773 मात्रै त जनसङ्ख्या रहेको छ। 4.99 परिवारको औसत आकार
92.93 लैङ्गिक अनुपात -0.21 वार्षिक जनसङ्ख्या वृद्धि 142 जनघनत्व है त। अनि खाडा चक्र नगरपालिका भन्ने छ जसको चाहिँ नि 4101 पर्यटक संख्या रहेको छ, 22274 जनसङ्ख्या रहेको छ, 4.43 चाहिँ नि परिवारको औसत आकार भयो, 101.36 लैङ्गिक अनुपात भयो, 0.90 वार्षिक जनसङ्ख्या वृद्धि दर, 167 जनघनत्व है त। महाबी गाउँपालिकाको रहेको छ 1615 परिवार संख्या अनि 8177 जनसङ्ख्या, 5.06 परिवारको औसत आकार, 98.06 लैङ्गिक अनुपात, -0.17 वार्षिक जनसङ्ख्या वृद्धि दर, 25 जनघनत्व। नरहरिनाथ गाउँपालिकाको रहेको छ 4290 परिवार संख्या, 22458 जनसङ्ख्या, 5.23 जम्मा परिवारको औसत आकार, 97.00 लैङ्गिक अनुपात, 0.48 वार्षिक जनसङ्ख्या वृद्धि दर, 156 जनघनत्व। पचाल झरना गाउँपालिका भन्ने छ जसको चाहिँ नि 2398 परिवार संख्या रहेका छन्, 13687 जम्मा जनसङ्ख्या है। अनि 5.71 परिवारको औसत आकार, 101.66 लैङ्गिक अनुपात, 0.99 परिवारको औसत आकार, के रे वार्षिक जनसङ्ख्या वृद्धि दर, 82 जनघनत्व। अनि पलाता गाउँपालिकाको रहेको छ 2834 परिवार संख्या, 17346 जनसङ्ख्या, 6.12 चाहिँ नि परिवारको औसत आकार, 103.16 चाहिँ लैङ्गिक अनुपात, 1.23 चाहिँ नि वार्षिक जनसङ्ख्या वृद्धि दर, 74 जनघनत्व। राजकोट नगरपालिकाको रहेको छ 3194 परिवार संख्या, 17425 मात्रै त जनसङ्ख्या रहेको छ, 5.46 त परिवारको औसत आकार रहेको छ हैन, 96.2 चाहिँ लैङ्गिक अनुपात रहेको छ, 0.66 चाहिँ नि 0.666 मात्र चाहिँ नि प्रतिशत चाहिँ 0.66% चाहिँ नि वार्षिक जनसङ्ख्या वृद्धि 292 जनघनत्व। सान्नी त्रिवेणी गाउँपालिका 2422 चाहिँ नि 2422 मात्रै त परिवार संख्या रहेको छ, 13491 जनसङ्ख्या, 5.47 चाहिँ नि परिवारको औसत आकार, 95.44 लैङ्गिक अनुपात, 0.47 वार्षिक जनसङ्ख्या वृद्धि दर, 59 जनघनत्व। तिलागुफा नगरपालिका 3154 परिवारको, तिलागुफा नगरपालिकाको रहेको छ 3154 चाहिँ परिवारको संख्या, 16197 को रहेको छ, 16197 मा रहेको छ परिवारको जनसङ्ख्या, नगरपालिकाको जनसङ्ख्या। त्यसै गरेर 5.14 मा रहेको छ परिवारको औसत आकार, 97.69 लैङ्गिक अनुपात, 0.26 वार्षिक जनसङ्ख्या वृद्धि दर, 62 चाहिँ नि जनघनत्व रहेको छ है त। दैलेख जिल्लाको 820 नगरपालिकामा रहेको छ 6134 परिवार संख्या, 31092 चाहिँ जनसङ्ख्या, 5.07 परिवारको औसत आकार, 96.26 रहेको छ लैङ्गिक अनुपात, 0.59 वार्षिक जनसङ्ख्या वृद्धि दर, 185 जनघनत्व। भगवती माई गाउँपालिका
3550 मात्रै त परिवारको जनसङ्ख्या भनेपछि यसको 3550 मात्रै त परिवार संख्या 18206 जम्मा जनसङ्ख्या 5.16 मा रहेको छ परिवार 5.16 भने 13 भनेको परिवारको औसत आकार 18206 जनसङ्ख्या अनि 3550 परिवार संख्या अनि 98.13 चाहिँ लैङ्गिक अनुपात -0.30 वार्षिक जनसङ्ख्या वृद्धि दर 120 जनघनत्व भैरवी गाउँपालिका 4269 परिवार संख्या 18000 4269 चाहिँ परिवार संख्या 18767 जनसङ्ख्या 4.40 परिवारको औसत आकार 84.30 लैङ्गिक अनुपात -1.18 चाहिने वार्षिक जनसङ्ख्या वृद्धि दर 170 जनघनत्व चामुण्डा बिन्द्रा सैनी नगरपालिकाको रहेको छ परिवार संख्या 5113 जम्मा जनसङ्ख्या रहेको छ 26559 परिवारको औसत आकार रहेको छ 5.19 लैङ्गिक अनुपात रहेको छ 96.18 वार्षिक जनसङ्ख्या वृद्धि दर रहेको छ 0.15 जनघनत्व रहेको छ 293 दुलु नगरपालिकाको रहेको छ 9053 परिवार संख्या जम्मा जनसङ्ख्या रहेको छ 39143 परिवारको औसत आकार रहेको छ 4.32 लैङ्गिक अनुपात रहेको छ 86.06 वार्षिक जनसङ्ख्या वृद्धि दर रहेको छ -0.57 जनघनत्व रहेको छ 250 ढुङ्गेश्वर गाउँपालिकाको रहेको छ 3349 परिवार संख्या जम्मा जनसङ्ख्या रहेको छ 14533 परिवारको औसत आकार रहेको छ 4.28 लैङ्गिक अनुपात रहेको छ 90.15 वार्षिक जनसङ्ख्या वृद्धि दर रहेको छ -0.85 जनघनत्व रहेको छ 138 गुराँस गाउँपालिकाको रहेको छ 4541 परिवार संख्या 21189 जनसङ्ख्या 4.67 मात्रै परिवारको औसत आकार लैङ्गिक अनुपात रहेको छ 96.43 -0.34 मा रहेको छ वार्षिक जनसङ्ख्या वृद्धि दर जनघनत्व रहेको छ 129 महाबु गाउँपालिकाको रहेको छ 3968 परिवार संख्या 18059 जनसङ्ख्या 4.55 परिवारको औसत आकार 84.33 लैङ्गिक अनुपात -0.63 वार्षिक जनसङ्ख्या वृद्धि दर 163 जनघनत्व नारायण नगरपालिकाको रहेको छ 6504 परिवार संख्या 26111 जम्मा जनसङ्ख्या 4.01 परिवारको औसत आकार 87.77 लैङ्गिक अनुपात -0.33 वार्षिक जनसङ्ख्या वृद्धि दर 236 जनघनत्व नौमुले गाउँपालिका 4223 परिवार संख्या 19687 जम्मा जनसङ्ख्या 4.66 परिवारको औसत आकार अनि 93.09 लैङ्गिक अनुपात -0.53 जनसङ्ख्या वृद्धि दर 86 चाहिने जनघनत्व ठाटीकाँध गाउँपालिका भन्ने छ जसको चाहिने 3840 परिवार संख्या रहेको छ 18301 मात्रै त जनसङ्ख्या रहेको छ 4.77 परिवारको औसत आकार रहेको छ 95.29 लैङ्गिक अनुपात -0.31 वार्षिक जनसङ्ख्या वृद्धि दर रहेको छ 207 चाहिँ जनघनत्व रहेको छ है त हामी हेर्दै छौं जाजरकोट जिल्लाको बारकोट गाउँपालिकामा रहेको छ 3887 परिवार संख्या 22005 जनसङ्ख्या 5.66 परिवारको औसत आकार 100.59 लैङ्गिक अनुपात 1.88 लैङ्गिक अनुपात 38 जनघनत्व 1.88 वार्षिक
वार्षिक जनसङ्ख्या वृद्धि दर हो प्रतिशतमा, अनि यो चाहिँ 38 चाहिँ जनघनत्व। भेरी नगरपालिकामा 8774 परिवार संख्या रहेको छ। 37892 जम्मा जनसङ्ख्या रहेको छ। 4.27 मा रहेको छ परिवारको औसत आकार। 94.16 मा रहेको छ लैङ्गिक अनुपात। 1.18 मा रहेको छ वार्षिक जनसङ्ख्या वृद्धि दर। 172 चाहिँ जनघनत्व। अनि छेडागाड नगरपालिकामा रहेको छ 7197 मात्रै त परिवारको औसत आकार रहेको छ। 7197 मात्रै छेडगाड नगरपालिकामा चाहिँ नि परिवार संख्या रहेको छ। 37877 जनसङ्ख्या अनि 5.26 परिवारको औसत आकार। 97.49 लैङ्गिक अनुपात। 0.68 वार्षिक जनसङ्ख्या वृद्धि दर अनि 133 जनघनत्व। अनि जुनी चाँदी गाउँपालिकामा रहेको छ 4296 परिवारको परिवार संख्या भनौँ न, अनि 23771 चाहिँ जन्म जनसङ्ख्या अनि 5.53 परिवारको औसत आकार। 79.15 वार्षिक जनसङ्ख्या वृद्धि दरको लैङ्गिक अनुपात भनौँ। अनि त्यसै गरेर वार्षिक जनसङ्ख्या वृद्धि दर चाहिँ 0.86 रहेको छ। 69 जनघनत्व। कोशी गाउँपालिकामा रहेको छ 4401 परिवार संख्या। 23058 जनसङ्ख्या। 5.24 परिवारको औसत आकार। 79.55 लैङ्गिक अनुपात। लैङ्गिक अनुपात चाहिँ 79.55 रहेको छ। 55 भनौँ न, अनि 1.07 चाहिँ वार्षिक जनसङ्ख्या वृद्धि दर रहेको छ। त्यसैको 84 जनघनत्व है त। अनि शिवालय गाउँपालिकाको पनि हामी हेरौँ है त। शिवालय गाउँपालिकामा रहेको छ 2806 परिवार संख्या रहेको छ। अनि त्यसै गरी 14776 जनसङ्ख्या रहेको छ। 5.27 लैङ्गिक परिवारको औसत आकार रहेको छ। अनि 97.59 लैङ्गिक अनुपात अनि -0.31 वार्षिक जनसङ्ख्या वृद्धि दर अनि 110 जनघनत्व। अनि नलगाड नगरपालिका भन्ने छ एउटा, अनि 5992 मात्रै त परिवार संख्या रहेछ। 28902 चाहिँ 922 जनसङ्ख्या अनि 4.83 परिवारको औसत आकार। 98.69 लैङ्गिक अनुपात। 1.17 वार्षिक जनसङ्ख्या वृद्धि दर। 75 जनघनत्व। रुकुम पश्चिममा चाहिँ नि 820 कोट नगरपालिका रहेको छ, जसमा चाहिँ नि 75153 मात्रै त परिवार संख्या रहेको छ। 35917 जनसङ्ख्या। 4.76 लैङ्गिक परिवारको औसत आकार। 96.28 लैङ्गिक अनुपात। 0.64 वार्षिक जनसङ्ख्या वृद्धि दर अनि 64 मात्रै जनघनत्व। बाफीकोट गाउँपालिकाको रहेको छ 4607 चाहिँ नि परिवार संख्या रहेको छ। 21033 जनसङ्ख्या रहेको छ। 4.57 वार्षिक परिवारको औसत आकार रहेको छ। 93.69 लैङ्गिक अनुपात। 1.13 चाहिँ नि लैङ्गिक अनुपात भनेपछि वार्षिक जनसङ्ख्या वृद्धि रहेको छ। 110 चाहिँ जनघनत्व रहेको छ है त। त्यसै गरी चौरजारी नगरपालिकामा रहेको छ 6837 चाहिँ नि परिवारको संख्या रहेको छ। अनि 38956 चाहिँ नि जनघनत्व रहेको छ। के अरे जम्मा जनसङ्ख्या। 4.24 चाहिँ नि परिवारको औसत आकार रहेको छ। 93.72 चाहिँ नि लैङ्गिक अनुपात रहेको छ। 0.52 चाहिँ वार्षिक जनसङ्ख्या वृद्धि रहेको छ। 270 चाहिँ जनघनत्व है त। मुसिकोट नगरपालिकामा रहेको छ 8693 रहेको छ। अनि 34270 चाहिँ नि वार्षिक जम्मा जनसङ्ख्या रहेको छ। अनि 3.94 चाहिँ परिवारको औसत आकार रहेको छ। 90.18 लैङ्गिक अनुपात। 0.38 वार्षिक जनसङ्ख्या वृद्धि दर अनि 252 जनघनत्व। त्यसै गरेर सानीभेरी गाउँपालिकामा रहेको छ 5292 मात्रै त परिवारको 5292 मात्रै त परिवार संख्या रहेको छ। 24759 जम्मा जनसङ्ख्या। 4.68 परिवारको औसत आकार। 94.26 लैङ्गिक अनुपात अनि 1.05 वार्षिक जनसङ्ख्या वृद्धि दर। 185 जनघनत्व। अनि त्रिवेणी गाउँपालिकामा चाहिँ 4308 परिवारको संख्या रहेको छ। अनि 20525 जम्मा जनसङ्ख्या अनि 4.76
4.7 छ परिवारको औसत आकार, 91.75 चाहिँ नि परिवारको 91.75 चाहिँ लैङ्गिक अनुपात रहेको छ अनि 0.54 चाहिँ वार्षिक जनसङ्ख्या वृद्धि दर रहेको छ, 240 चाहिँ जनघनत्व रहेको छ है त। अब हामी अर्को श्रृङ्खलामा सल्यान जिल्लाको गाउँपालिका र नगरपालिकाको के कस्तो जनसङ्ख्या रहेको छ त्यसको विषयमा हामी छलफल गर्नेछौँ। आजको श्रृङ्खलाबाट बिदा हुन्छौँ। नमस्कार।